पनि हाम्रो नयाँ अनबक्सिङको एउटा भिडियो छ जुन चाहिँ हाम्रो आएको छ सामान चाहिँ सामान यता निकै ठुलो छ। तपाईँ कतिजनाले गेस गर्नुहोस् यहाँ के होला, हुनु चाहिँ नानीको सामान हो र तपाईँहरू हेर्नुहोस् हामी यो सामानको अनबक्सिङ गर्छ आमा छोरी र के निस्किन्छ थ्रु दिस भिडियो हेर्नुहोस् होला के आएको छ बहिनी। लेट्स अब हामी यो खोलेर हेर्छु सामान कस्तो छ। ओपेन हामी के गर्नु पर्यो Let's see. Wow, packet. But pink color yes, you can take this. Guys, यो माथि छ सामान हाम्रो नानीको लागि वार्डरोब मगाएको यसको त्यो चाहिँ लाइक प्लास्टिक नानीको र कलर चाहिँ छ दिस पिङ्क कलर बिकज हाम्रो फुल चाहिँ पिङ्क कलर साह्रै मन पराउँछ यसलाई दिस पिङ्क कलर यसो नसानो साइज चाहिँ तर सजिलो हुन्छ नानीको अलिकति सामान कम्ती भएको अब यसलाई चाहिँ हामी सबैलाई हामीले जोडेर देखाउँछु तपाईँलाई कस्तो हुन्छ। फर्स्ट हामी जोड्छु देन तपाईँहरू हेर्नुहोस् यसलाई कस्तो हुन्छ साइज कस्तो सबै योमा हेरिदिनुहोस् तपाईँ। के बनाउनु नि बेबी जेचुनको के आएको यो सामान चाहिँ पुरै रहेछ जोड्नु पर्ने बिस्तारै यसलाई जोड्दै देखाउने वाला छु तपाईँहरूलाई। हेर्नु फुम हेर्नु यहाँनिर जोड्नु लागि देखाएको छ हामीलाई 1 2 3 4 गरेर यो हेर्दै हामी जोडेर तपाईँहरूलाई देखाउँछु हेर्दै गर्नुहोस्। ओके साइज चाहिँ गाइस सानो रहेछ हामीले त्यहाँ देखाउँदै थियो छिटिक्कै भएको जग्गा पनि कम्ती खाने रहेछ यसले चाहिँ जग्गा कम्ती खाने रहेछ साइज सानो रहेछ तर लुगा चाहिँ निकै आँट्ने रहेछ। ओके पापाले जोड्दैछ यहाँ फुलको पापाले यो यहाँनिर हेरेर ट्राई गर्दैछ गाइस हेर्नुहोस् बल्ल यति चाहिँ भयो दिमाग चाहिँ खराब हुने रहेछ यो तर यो जोड्दाखेरि सामान यहाँ चाहिँ यति रहेको छ यहाँनिर रेडी हुँदैछ यहाँनिर म्याडम यस्तो पारा जोड्दै कम्प्लिट हुनु आँटेको छ अहिले भइसक्यो तपाईँलाई देखाउँछु। कलर चाहिँ एकदमै दामी छ पिङ्क नानीले मनपर्ने यति कम्प्लिट भयो साथीहरू। यहाँ चाहिँ पुरा सामान त पुरै यहाँनिर चाहिँ पुरै बेसी काम भएर एकजना चाहिँ बिजी छ माउथमा बहिनी नो यति हुँदैछ गाइस स्विट रहेछ सानो छिटिक्कै यतिमा निकै नानीहरूको लुगाहरू त आँट्छ अलरेडी छ तर भए पनि अलिकति लुगाहरू नआँटेर फेरि मगाएको हामीले फुमको यो म्याडमको यो कसको बेबी कसको फुम छुङछुङको कसले किनिदिनु भएको सोनम अङ्गेल चाहिँ को से पापा यस गाइस नाउ फाइनली हामीले यसलाई बनायो छिटिक्कै छ साइज पनि नट बिग नट स्मल निकै सामान पनि जानेछ जग्गा पनि कम्ती खाने रहेछ निकै नानीको सामान आँट्छ गाइस हेर्नुहोस् यहाँनिर उसको लुगाहरू निकै आँट्ने रहेछ र यो दुईटामा त झन् लकर सिस्टम रहेछ राम्रो रहेछ यहाँ उसको इम्पोर्टेन्ट चिजहरू राख्यो लकर राख्यो यो सेफ हुने रहेछ यो कलर पनि पिङ्क कलर जस्तो देखाएको छ त्यस्तै आएको छ एमाजोनबाट र तपाईँहरूलाई कस्तो लाग्यो दराज नानीहरूको लागि चाहिँ बेस्ट छ चिप एन्ड बेस्टै बनाउन अलिकति जोड्दा चाहिँ अलिकति दिमाग लाउनु पर्ने रहेछ अदरवाइज सबै ठिकै रहेछ कलर चाहिँ व्हाइट एन्ड पिङ्क छोरी नानीहरूको लागि बेस्ट
त्यही कारणले यो पिङ्कै मगाए हामीले मोस्टली र यो बल्ल बल्ल हामीले जोडिसक्यो तपाईँहरूले कस्तो लाग्यो यो वार्डरोब नानीको ए बहिनी बराबरै रहेछ र कस्तो लाग्यो लाइक कमेन्ट अन्त सेयर गरिदिनुहोस् कमेन्ट गर्नु एकदमै नबिर्सिनुहोस् तपाईँहरूलाई पनि नानीहरूको लागि यस्तो मगाउनु भने चाहिँ तपाईँहरूलाई सजिलो पर्ने रहेछ यस्तो मगाउनुहोस् हामीले जोडिसक्यो र जोडेर यतिको राम्रो रहेछ हेर्नुहोस् सजिलो छ नर्मल यसको लुगाहरू 5वटा यो टोटल 1 2 3 4वटा छ यो सानो 2टा गरे 5 6वटा छ सो टिल देन सी यू